मैले होइन तर दलालले यस्तो गर्थ्यो मेरो अभिषेक धेरै थियो कति भयो त्यो भयो म गाउँ फर्केर गएको छैन म बाबुलुङ गोलकोट दर्शक वृन्द यो रोतन सुनिरहनु भएको पोखरा महानगरपालिका वार्ड नम्बर 17 लामताराको हो लामतारामा तपाईले यी देखिरहनु भएका यी धेरै मानिसहरू पोखरामा वर्षौं अगाडिदेखि यो विषयमा लडिरहेका छन् आफूले सक्ने पैसा हालेर किनेको जग्गा आफै आएर बस्न नपाउने र आफूले उपभोग गर्न नपाउँदाखेरिको पीडा कस्तो छ होला उहाँहरूसित गाउँ फर्क दिदीकी छोरीले पनि मलाई कति तनावको त दिदी छोरीलाई भनिदिनु होला मैले होइन दलालले हो होइन यति बेजत गरेँ दिदी छोरीले के म दिदी छोरीलाई पनि बिन्ती गर्छु सुनाइदिनु होला मैले होइन तर दलालले यस्तो गर्थ्यो विष्णु अधिकारी उसको नाम मैले होइन दलालले हो म यति बेजत गरिस् तर ठिकै छ घर पनि फेर्यो तर हो उसले घरेलु किनिदिएको कति आ बेहार म रिसिया गरेर दुःख गरेर घरेलुको पैसा तिरिदिएँ त्यसले ठिकै गरी कि उसले म पनि उसमा गाह्रो केही छैन तर मैले होइन दलालले यस्तो गरिदियो यदि सुनाइदिनु होला विष्णु अधिकारीको काममा बाधिनु होला कुरा के भएछ भने यस्तै यस्तै तपाईँहरू जस्तै धेरै पीडामा पर्नु भयो धेरै पीडामा किन हेरिन भन्छ गाली गर्छ छोरा छोरीबाट मेरो राम्रो सम्बन्ध छैन मेरो बुढा साउदी अरबमा मरुभूमिमा कस्तो गरेर दुःख गरेर कमाएको घरहरू यो बिचमा किनकि मैले है घरहरू नै छैन पछि दिदी छोरीले बेचे ऋणले दिदी छोरी ज्वाइँ मलेसिया थियो ऊ पनि मलेसिया थियो तर यो पलटी रोक्न मैले धेरै बल गरेँ कि म तर मैले सकिनँ म कतिलाई भनौँ रोकौँ भन्दाखेरि उनीहरूले रोक्न मानेनन् तर अब आएर यिनीहरू मिल्नै पर्छ नमिले सुकै हुँदैन मिल्नै पर्छ विष्णु अधिकारी मैले होइन तर दलालले यस्तो बनाइदिए यति सुनाइदिनु होला तर यतिसम्म गऱ्यो भन्ने त मलाई मात्रै थाहा छ उहाँहरू सबै अलिकति बिचौलियो दुर्भाडा मोडेर दुनियाँ पिँडालुको भारी बजारमा बोकेर एउटा घडी किन्छ नाका फुली पैना गरेर नपुगेर नाका फुली पैना खोलेर बेचेर पैना गरेँ कि मैले सर यो जसरी पनि मिल्नै पर्छ किन्नु भएको तपाईँ चाहिँ मैले मैले घडीले बदला घडी तिरे तर उसले घाटा खानु उसको हातमा छ होइन तर मैले होइन ब्याङ्कमा राख्न पाउने र बेच्न पाउने फुकुवा गरिदियोस् हालसाफी नभए नि कि हामीले के अरे हालसाफी गर्नु पाँचो घडेर उहाँ सिराना त खरको घर माथि छ जग्गा यहाँ बेच्न पाउनु छैन जुन एउटा ओडामा पीडित छ भने त्यो त ओडै पीडित हुन पर्छ हामीले मालपतबाट छापेर हामीले ल्याएको होइन छापाखाना गरेर लालपुर मालपतबाट नापीले मालपतले दिएको न लालपुर्जा ल्याएको हामीले किनेको व्यक्ति यहीँ छन् हाम्रा कति कति आश गरेर कति नपुगेर नाका फुली बेचेर मैले पैना गरेको सर यो बिचको घडी रियो यहाँको सट्टा उहाँ दिनुभएको छ त्यहाँ हो मेरो टरनी रियो घडी रियो है त्यहाँ पनि उहाँले यो अनि उहाँले उहाँ दिनुभयो उहाँ यता दिनुभयो यता देसी यता यसमा पर्यो है यसमा पर्छ पाँच हात यो घरमा पर्यो है दुई वर्ष उहाँले टहरो भत्काइन्छु तिमीलाई टहरो भत्काइन्छु भन्नुभयो मैले खासै उहाँलाई नराम्रो केही भने होइन म त्यस्तो भन्ने मान्छे केही होइन म त्यहाँ पछि उहाँले उहाँको घर फिर्ता लानुभयो है केही पैसा दिनुभएको छ पाँच वर्ष भयो तर उहाँले कतिमा किन्नु भएको तपाईँले
उति खेर 7 लाखमा किनेको 7 लाखमा किन्नु भएको उति खेर 65 सालमा किनेको 65 सालमा हजुर 65 सालमा अहिले अनि हामी यहाँ रोक्का छ हजुर रोक्का छ को यो गाडी पहिला यो हो यो पोलनेरीको हो पछि उहाँले त्यो मैले दिदीको छोरा अर्को दिए उहाँले फेरि मलाई यहाँ दिनुभयो यहाँ दिनुभयो यहाँ देसी यहाँ परै यहाँ यो टरा परै टरा परेछ पाँच हात यहाँ परेछ म यहाँ भोग गर्न केही पाइन तपाई गाडी तपाई नै लानुस् मलाई चाहिएन भनेर मैले उहाँलाई काछु र देछु तर उहाँको नाममा यो गाडी उहाँकै नाममा जाउस् मैले पाउनु पर्ने पैसा पाम त्यति भए हुन्छ सर मलाई घडी चाहिएन मेरो यो घडी उहाँको नाममा फिर्ता जाउस् हजुरको नाम के हो नि चित्रा गुरुङ हो म यति दुःख गरे सर 9 वर्ष सब्जी बेचे 9 वर्ष होटल गरे अहिले 3-4 वर्ष किराना पसल गर्दै आथे सर मलाई घरमा गाली गर्दैन गर्छ नि किन गर्दैन तैले पहिला घडी त भयो अहिले घडी के हेरेर किनिछस् भन्छन् घरमा छोरा छोरीसँग खासै राम्रो छैन मेरो ल सर मलाई यो घडी उनकै नाममा जाउस् मैले पाउन पनि पैसा पाम रामचन्द्र अधिकारी प्रमुख मार्गदर्शक के रहेछ खास यहाँको यति धेरै स्थानीयहरू यसरी अहिले गुनासो गर्दै हिँड्नु भएको छ थुप्रो समय अगाडिदेखि उहाँहरू आफूहरू पीडित हुनुहुँदो रहेछ यो विषयलाई कसरी हेर्नु भएको छ अहिले तपाईँले अहिलेको समस्या रहेछ हजुर यो लामो समस्या रहेछ हेर्नुहोस् यो जब म आर पायो बाली भएपछि मात्रै मैले जानकारी पाएको कुरा र यसको कोअर्डिनेसन माल नापी कार्यालय स्थानीय तह वडा कार्यालय यहाँका जग्गा धनीहरू बिच बसेर हामीले गर्नुपर्छ यो मालपोतले मात्रै सक्दैन यो नापीले मात्रै सक्दैन नापजाँच भन्ने कुरा नापजाँचबाट देखिएको उहाँहरूको पूर्जा दर्ता श्रेष्ठ प्रगट पूर्जा भएको जग्गा धनी व्यक्तिहरूले चाहिँ हालसाबी गर्ने उहाँहरूको चाहिँ एउटा अधिकार होइन त्यहाँनिर के भइदियो भन्नुहुन्छ भने आफ्नो पूर्जा जग्गा धनी दर्ता प्रमाण पूर्जा भएको जग्गामा उहाँको भोग देखिँदैन भन्नुभयो कसरी हुँदो रहेछ यो यो चाहिँ कसरी यो धेरै पुरानो यो किसिमको त्यो किसिमको एउटा श्रेष्ठ अहिले हालसाबी नाप नक्सा गर्दाखेरि हामीले नापी कार्यालयको नापजाँचबाट नाप नक्साबाट त्यो देखिन आएको छ कि अब यो हामीले सरकारी प्रति र सार्वजनिकमा पनि जान दिनु हुँदैन सरकारी सार्वजनिक र प्रति जग्गालाई पनि जोगाउनुपर्छ र त्यहाँ बसोबास छ भने त्यो बसोबास त्यो गर्नुपर्ने त्यो गर्नु दिनु पनि हुँदैन र उहाँहरूको उचित व्यवस्था त उचित ठाउँमा आफ्नो पूर्जा भएको ठाउँमा हुनुपर्छ भन्ने मालपोत कार्यालयको धारणा गर्नुहोस् र अब यो जुन विवाद छ नि अब यो कसको जग्गा कहाँनिर भन्ने कुरा अब यो नापीले नाप नक्सा गर्दाखेरि सबै जग्गाहरूमा फिल्ड भिजिट गरेर होइन किताकाट सम्भावना त्यहाँको ब्लु प्रिन्ट त्यहाँको सकल नक्सा हेरेर त्यहाँबाट किताकाट गरिएको हुन्छ त्यो किताकाट बन अनुसार नै उहाँहरूले लेनदेन खरिद बिक्री सिक्री बिक्री कुराहरू हुन्छ होइन व्यवहार हुन्छ अब त्यसमा चाहिँ त्यो धेरै पुरानो त्यो एउटा नाप नक्साबाट हुन आएका सामान्य त्रुटिहरू पनि नहुन सक्नु हुन सकिँदैन हुन्छन् अब ती त्रुटि कसरी भए हुन गए अब अहिलेको आएर वर्तमान नाप नक्सा गर्ने सिलसिलामा नापीले त्यो सबै सच्याउने कुरामा कल चाहिँ गर्नुपर्ने हुन्छ मालपत्र नापीको एउटा समन्वयमा हाम्रो त्यो प्रयास पनि छ र त्यो प्रयास गर्दा हाम्रो के हुनु पऱ्यो भने त प्रतिमा जानु पनि भएन सार्वजनिक जानु पनि भएन सरकारी जग्गा छोड्नु पनि भएन सरकारी प्रति र सार्वजनिक यी जग्गा जोगाएर जो जसले जहाँ जहाँ चाहिँ बसोबास गर्नुभएको छ जो जसले जग्गा धनी दत्त प्रमुख पूर्जा लिएर बस्नुभएको छ ती जग्गा धनीहरूलाई उचित ठाउँमा उचित ढङ्गले नाप नक्सा पुनः हेरेर चेक गरेर र उहाँहरूको पनि रोगरमा राखेर जग्गा धनीहरूलाई उहाँहरूको चाहिँ जग्गाको मालिक बनाइदिनु जग्गा धनी दर्ता प्रमाण पूर्जा पाएर होइन त्यो मालिक बन्नु भएको छ उहाँहरूलाई चाहिँ त्यो मालिक बन्ने त्यो आधार त्यसलाई परिचालन गर्ने होइन त्यसलाई उपयोग गर्ने एउटा आधार बन्नुपर्छ र यो समस्या यो वृहत समस्या समाधान गर्ने एउटा आधार भनेको स्थानीय तहबाट वडा अध्यक्षज्यूले जुन पहल गर्नुभयो अनि हामीलाई पनि अब यसमा उहाँले यहाँहरूको पनि उपस्थिति होइन समन्वयको के अरे आवश्यकता देखियो भनेर अनुरोध गर्नुभएको थियो र हामीले पनि उहाँलाई अनुरोध गरेका थियौँ हाम्रो सबैको कोअर्डिनेसनबाट नापी मालपोत स्थानीय तह अब यो जग्गा धनी यो चाहिँ सबै उहाँहरूको चाहिँ यो एउटा सक्रिय सहभागिताका हिसाबले आज एउटा स्पष्ट खाका पनि आइसकेको छ अब भोलिका दिनमा हामी एउटा वडा अनि हाम्रो यहाँ सङ्घर्ष समिति पनि रहेछ यो सङ्घर्ष समितिको अध्यक्षज्यूले पनि धेरै भूमिकाहरू खेल्नु भएको छ यसलाई सहज बनाउने यसलाई कसरी सहज यसलाई निकास दिने र मालपोतमा पनि हालसाबी गर्ने वातावरण विवादरहित बनाइदिने कुराहरूमा उहाँहरू पनि लाग्नु भएको छ र वडाले जुन गर्न खोजेका कुराहरू असाध्यै सकारात्मक छ उहाँहरूले बोलाउनु भएको छ एक कुनै दिन कार्यक्रमहरू राखेर फेरि यो प्रतिनिधिमूलक संस्था राखेर त्यो विवादलाई समाधान गर्ने उहाँहरू सबैको सनाखत गर्ने र काम गर्ने हालसाबी गर्ने नापी र मालपोत कार्यालय एउटा
प्रचलित ऐन नियम कानून विधि प्रक्रिया अनुसार एउटा कार्य सम्पन्न गर्नुपर्ने हालसाबी गर्नुपर्ने अवस्थामा पनि यो लाइन एजेन्सीका कार्यालयहरुको बाध्यता भएको हुँदा हामी त्यो होस् भन्ने चाहना हामीले राखेर यहाँहरुको उपस्थिति यो विवादमा पुग्नुपर्ने र त्यो विवादको कुराहरु सुन्ने र सुनाउने जुन अवसर हो त्यसमा सहभागी हुन आएको स्थिति हो जस्तो अहिले तपाईं यही फिल्डमा हुनुहुन्छ तपाईं यो फिल्डमा आइरहँदाखेरि यहाँनेरको यो मिस्टेक यो गल्ती यहाँका स्थानीयहरु जति हुनुहुन्छ जो पूर्जा लिएर हातमा हिँड्नु भएको छ यहाँ माथि भनेर देखाउने उहाँको जग्गा त उहाँ तल पर्ने होइन अब यता भनेर लिने ऊ उतापट्टि पर्ने यो विषय चाहिँ यो राज्य निकायबाट भएको मिस्टेक हो कि यो दलालीहरूले गरेको मिस्टेक हो यो हामी दलाली राज्य भनेर भन्नु मिल्दैन राज्यले के हुन्छ भन्दा राज्यसँग नाप नक्साहरू होइन विभिन्न विधि होइन पद्धति कानुनी प्रक्रियाहरू हुन्छन् त्यो विधि पद्धति कानुनी प्रक्रिया पुरा नगरिकन हामीले त किताकाट पनि हुँदैन नाप नक्सा पनि हुँदैन हालसाली गर्ने निर्णय पनि हुँदैन होइन त्यो चाहिँ गरे हुन्छ अब अन्य कुराहरू भन्नुहुन्छ अब कसको कारणले कहाँनिर त्रुटि भयो के कारणले उहाँहरूले पूर्जा लिनुहुन्छ एक ठाउँ भोग गर्नुहुन्छ अर्को ठाउँ यो कसरी भएको रहेछ भन्दा यही कुराको लामो समयसम्म अड्किएर खड्किएको विषयलाई र अब यो सङ्घर्ष समिति अनि यो जग्गा धनी यी सबै सबै बसेर स्थानीय तह मालपोत नापी यो सबै चाहिँ बसेर यसलाई चाहिँ उचित निष्कर्षमा अब जानुपर्छ व्यवस्थापन गर्नुपर्छ समन्वयका आधारमा यसले निकास पाउनुपर्छ भन्ने नै छ हस् हस् धन्यवाद धन्यवाद अब यहाँले पनि स्वास्थ्य पार्टी मौका दिनुभयो मालपोत कार्यालयलाई धेरै धेरै धन्यवाद